नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलन लाई नारायण बोलन लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि नै परतत्व हुनुहुन्छ भनेर विशदतया प्रतिपादन गर्ने पुराण रत्न श्री विष्णु पुराण, यसको नियमित क्रमबद्ध श्रृङ्खला हामीले श्रवण गरिरहेका छौँ। भगवान श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार अत्यन्तै सूक्ष्म रूपले र अत्यन्तै गहन रूपले सृष्टिको वर्णन गरिरहनु भएको छ। ज्ञान परम्परा जसमा साक्षात आफ्ना ज्ञान प्रदाता गुरुहरू गुरु परम्परामा निबद्ध हुनुभएको छ, त्यसको पनि सुन्दर संकेत गरेर अनि आफ्ना इष्टदेव भगवान सर्वेश्वर नारायणको मङ्गलाचरण गरेर विधिवत रूपमा उपदेश प्रारम्भ गर्नुभएको छ श्री पराशर महर्षिले। ब्रह्माले दक्षादि प्रजापतिहरूलाई प्रदान गर्नुभएको त्यो रहस्य दक्षादिले पुरुकुत्स नाम गरेका राजालाई प्रदान गर्नुभयो। उहाँले सारस्वतलाई प्रदान गर्नुभयो। सारस्वतले श्री पराशर महर्षिलाई प्रदान गर्नुभयो। अहिले पराशर महर्षि मैत्रेय ऋषिलाई बताइरहनु भएको छ। समष्टि सृष्टिको वर्णन गर्दै गर्दै सारा जगतका सृष्टिकर्ता पालनकर्ता र संहारकर्ता केवल भगवान विष्णु मात्रै हुनुहुन्छ भनेर हामीले गएको श्रृङ्खलामा श्रवण गऱ्यौँ। सैव सृज्यस्य च सर्गकर्ता सैव पात्यति च
पाल्यते च, सबै गर्ने नि भगवान हुनुहुन्छ। त्यसकारणले जगतका एकमात्र मूल कारण भगवान सर्वेश्वर, उहाँद्वारा गराइएका अरू सृष्टि हुन् अथवा संहार हुन्, देवतालाई माध्यम बनाएर ती पनि भगवानकै कार्यभित्र पर्छन् भनेर हामीले एउटा उदाहरणद्वारा पनि सुनेका थियौँ। जसरी कोही घर मुली छ, उसले धेरै सेवकहरू राखेको छ, सेवकहरूले गरेको काम पनि त्यो मुलीकै हुन्छ। जसरी त्यस्तै प्रकारले भगवान देवताहरूका मूल हुनुहुन्छ। सारा लोकपाल दिक्पाल सबैले भगवानका आज्ञाद्वारा कार्य गर्दछन्। त्यो सबै भगवानको कार्य हुन जान्छ। मैत्रेय ऋषि सुन्दै जानुभयो, जिज्ञासा गर्नुहुन्छ, प्रभु निर्गुणस्य प्रमेयस्य शुद्धस्याप्यमलात्मनः कथम सर्गादिकर्तृत्वं ब्रह्मणोऽभ्युपगम्यते। हजुरले यो बताउनुभयो कि भगवान निर्गुण हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, कर्मको लेप भगवानलाई लागेको छैन। त्यस्ता अमल आत्मा, सत्वगुण प्रधान देवता जो बुद्धिको विषय बन्न सक्नुहुन्न, अप्रमेय हुनुहुन्छ, त्यस्ता परमात्मा उहाँले जगत बनाउनुहुन्छ, पालन गर्नुहुन्छ अनि संहार गर्नुहुन्छ। यो कसरी सम्भव हुन्छ? जसमा कुनै गुण छैनन्, जसको आकार छैन, जसमा कुनै प्रकारका शक्तिहरू निहित छैनन्, जो रजोगुण हो कर्ममा प्रवृत्त गराउने, त्यस्तो रजोगुणलाई जसले स्वीकारेको छैन, त्यस्ता परमात्माले कसरी यो जगत बनाउनुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ? मलाई त सन्देह भयो प्रभु। पराशर महर्षिले भन्नुभयो, मैत्रेय सुन्नुहोस्, भगवानका अनन्त शक्तिहरू छन्। शक्तयः सर्वभावानां अचिन्त्य ज्ञानगोचराः यतोतो ब्रह्मणस्तास्तु सर्गाद्याभावशक्तयः। सृष्टिका निमित्त चाहिने जति पनि भावशक्तिहरू हुन्, ती सबै परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभुमा सन्निहित छन्। यसरी जान्नु पर्दछ। जस्तो कि वेदान्तले प्रतिपादन गर्नुभएको छ, ब्रह्म निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ, कुनै आकार छैन, कुनै प्रकारका गुणहरू छैनन् इत्यादि श्रुतिहरूले बताउनु भएको छ भगवानका विषयमा। फेरि भगवान सगुण हुनुहुन्छ, साकार हुनुहुन्छ, गुणहरूका खानी हुनुहुन्छ, दिव्य मङ्गल विग्रहले विशिष्ट हुनुहुन्छ। हिरणमयः पुरुषो दृश्यते विद्युतः पुरुषादधि इत्यादि तमाम उपनिषद वाक्यहरूले भगवान दिव्य मङ्गल विग्रहधारी, सगुण, शक्तिमान भनेर पनि बताएका छन्। यी सबैको तात्पर्यलाई यसरी सम्झनुपर्छ। हेर्नु, निर्गुणवादी श्रुतिहरू जति छन् ती पनि सत्य हुन्, प्रमाण हुन्, र सगुणवादिनी श्रुतिहरू छन् तिनीहरू पनि सबै प्रमाण नै हुन्। निर्गुण भनेको के हो? भगवानमा गुण छैनन्। कस्ता गुण छैनन्? हेय गुण छैनन्, दुर्गुणहरू भगवानमा छैनन्। प्रकृतिका सत्व रज तम यी तीन गुणहरू भगवानमा छैनन्। त्यसकारणले भगवानलाई निर्गुण भनिएको हो। त भगवानमा गुणै छैनन् त भन्दा भगवानमा त अनन्त गुणहरू छन्। कल्याण गुणका खानी हुनुहुन्छ भगवान। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज सौशील्य वात्सल्य सौहार्द साम्य कारुण्य स्थैर्य धैर्य शौर्य पराक्रम सत्यकाम सत्यसंकल्प कृतित्व कृतज्ञतादि असंख्येय कल्याण गुणगणौग महारणव। भगवान श्री भाष्यकार जो साक्षात शेषका अवतार हुनुहुन्छ, त्यस्ता शेषजीले भगवानका गुणहरूको बखान गर्दै जानुभयो र अन्तिममा भन्नुभयो असंख्येय कल्याण गुणगणौग महारणव। भगवान त्यस्ता महासागर हुनुहुन्छ, त्यस्ता मङ्गल गुण समूहहरूका सागर हुनुहुन्छ भगवान। त्यसकारणले जो हेय गुण हुन्, दुर्गुण हुन्, ती दुर्गुणहरू भगवानमा छैनन्। भगवानमा मङ्गल गुणै गुण छन्। त्यसकारणले निर्गुण भन्नुको तात्पर्य हेय गुण रहित, मङ्गल गुणले सहित भगवानमा ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज आदि गरेका यी प्रधान गुणहरू पनि छन्, जसलाई भग भनेर बताइन्छ। यी 6 गुणहरू भएका हुनाले भगवानलाई भगवान भनेर बताउँछन् शास्त्रहरूले। त्यसकारणले उपनिषदले बताउनु भएको छ, परास्य शक्तिर विविधैव श्रूयते
स्वाभाविकी ज्ञान बल क्रिया च। भगवान जो परब्रह्म हुनुहुन्छ त्यस्ता भगवानका पराशक्ति विविधैव श्रूयते। त्यो परशक्ति विभिन्न प्रकारको श्रुतिले बताउनु भएको छ। स्वाभाविकी ज्ञान बल क्रिया छ। भगवान हुने ज्ञान बल क्रिया यी जति पनि शक्तिहरू छन् यी स्वाभाविक हुन्, औपाधिक होइनन्। कहीँबाट आएर कसैले केही दिनलाई दिइदिएको अथवा लिइदिएको भगवानले त्यस्तो होइन। परब्रह्ममा यी गुणहरू यी शक्तिहरू स्वाभाविक रूपले छन्, नित्य छन्, सदैव रहिरहन्छन्, यी अविनाशी छन्। त्यसकारणले भगवानले त्यस्ता भाव शक्तिहरू जो पदार्थमा सृष्टि गर्नका लागि योग्य गुणहरू निहित छन् अनि भगवान सृष्टि गर्नका लागि शक्तिवान हुनुहुन्छ। त्यसकारणले त्यस्ता शक्तिहरूको आधारमा भगवानले यो जगतलाई बनाउनुहुन्छ। भवन्ति तपताम श्रेष्ठ पावकस्य यथोष्णता उदाहरण पनि दिनुहुन्छ। जस्तो कि अग्निमा उष्णता छ, दाहकत्व छ, अग्निले जलाउँछन्। त्यो अग्निमा यसरी हेर्दा देखिन्छ र हो कति सुन्दर अग्निको ज्वालो जस्तो मात्र लाग्दछ। तर कतिखेर त्यो थाहा हुन्छ त्यतिखेर हामीले आफ्नो हात अगाडि राखिदिन्छौँ अग्निमा, थाहा हुन्छ हो यहाँ उष्णता छ, अग्निले जलाउँछन् है, यो थाहा हुन्छ। जसरी यस्तै प्रकारले भगवानको पनि कार्य विशेषले उहाँमा भएको शक्ति भाषित हुन्छ, देखिन्छ। कार्य त्यही हो, जगत बनाउने कार्य। जीवात्माका कर्मानुसार शरीर इन्द्रिय इत्यादि प्रदान गर्ने भगवानको जो कार्य छ, अनन्त कोटि ब्रह्माण्डको रचना गर्ने कार्य, पालन गर्ने कार्य, संहार गर्ने कार्य, यसबाट थाहा हुन्छ कि भगवान अत्यधिक शक्तिका खानी हुनुहुन्छ, भगवान अनन्त कल्याण गुणका खानी हुनुहुन्छ भनेर। त्यस्तै प्रकारले श्रुतिहरूले भगवानको आकार छैन, भगवान निराकार हुनुहुन्छ भनेर बताएका छन्। आकार छैन भन्नुको तात्पर्य कुनै प्रकारको स्वरूपै भगवानको छैन, विग्रह नै छैन भन्ने होइन। भगवान पञ्चोपनिषण्मय विग्रहधारी हुनुहुन्छ, जहाँ परमेष्टि, पुमान, सर्व आदि गरेका 5 दिव्य तत्त्वहरू जसलाई पञ्चोपनिषद भनेर बताइन्छ। त्यस्ता तत्त्व जो पराग तत्त्व भनिन्छ, त्यसद्वारा श्री विग्रह भगवानको तयार भएको छ। अविनाशी छ, कहिल्यै घट्दैन, जल्दैन, गल्दैन, सड्दैन, बढ्दैन, सदा एकनाश। त्यस प्रकारको दिव्य मङ्गल विग्रह भगवानको छ। संसारमा प्रकृतिका तत्त्वहरूबाट बनेका शरीरहरू सबै समयमा बढ्छन्, घट्छन्, चोट लाग्छ, दुख्छ, रोग लाग्दछ त्यसमा, अनि एक दिन नष्ट भएर जान्छ। परन्तु भगवानको श्री विग्रह त्यस्तो छैन, सदा एक रस, सदा एक रूपले रहने त्यस्तो दिव्य ज्योतिर्मय श्री विग्रह। त्यसकारणले प्राकृत रूप छैन भगवानको, प्राकृत शरीर होइन भगवानको भन्नुमा मात्रै तात्पर्य हो निराकारवादिनी श्रुतिहरूको। भगवान निराकार हुनुहुन्छ भन्नु, भगवानको आकारै छैन भन्ने होइन, भगवान दिव्य मङ्गल विग्रहधारी हुनुहुन्छ। यस्ता भगवानको जो अचिन्त्य शक्ति हो, सामान्य मनुष्यले जुन शक्तिको चिन्तन गर्न सक्दैनन्, केवल अनुभव गर्न सकिन्छ कार्यलाई हेरेर, हो त्यस्तै शक्तिद्वारा भगवानले यो जगत बनाउनुहुन्छ। हे तपस्वीहरूमा श्रेष्ठ मैत्रेयजी सुन्नुहोस्, तन्निबोध यथा सर्गे भगवान सम्प्रवर्तते, नारायणाख्यो भगवान ब्रह्मा लोकपितामह। भगवान समष्टि सृष्टि सम्पन्न गरिसकेपछि जब ब्रह्मालाई सृष्टि गर्नुभयो प्रभुले, त्यस पछाडि भगवान ब्रह्माका अन्तर्यामी भएर कार्य गरिरहनु भएको छ। भगवान नारायण अन्तर्यामी हुनुभएको हुनाले ब्रह्मालाई नारायणाख्य ब्रह्मा, साक्षात् नारायण नै भनेर व्यवहार गरिन्छ। विशेष रूपले भगवान त्यहाँ रहनु भएको छ, लोकपितामह। रात्रिका समयमा भगवान नारायणमा गएर प्रवेश गर्नुहुन्छ ब्रह्मा, शयन गर्नुहुन्छ जब कल्पको अन्त्य हुन्छ। त्यसकारणले पनि नारायण नाम ब्रह्माजीको
प्रत्येक कल्पमा उत्पन्न हुनुहुन्छ भगवानबाट। भगवानको नाभिबाट कमलका अग्रभागमा। त्यसकारणले भगवान कारण हुनुभयो, ब्रह्मा कार्य हुनुभयो। कारण र कार्यमा एकरूपता अथवा एक शब्द प्रयोग गर्दाखेरि यहाँ नारायण नाम गरेका ब्रह्मा यस प्रकारको अर्थ भयो। परन्तु भगवानका आज्ञाले भगवान स्वयं अन्तर्यामी बनेर ब्रह्माका शरीरद्वारा अगाडिका कार्यहरू सम्पन्न गराउनुहुन्छ। ब्रह्माजीको समग्र आयु 2 परार्धको छ। एक पूर्व परार्ध, अर्को द्वितीय परार्ध। यी 2 परार्ध उहाँका मानले उहाँ 100 वर्ष बाँच्नुहुन्छ। आफ्नै हिसाब छ उहाँको। जसरी मनुष्य आफ्ना मानले 100 वर्ष बाँच्दछ, त्यसै प्रकारले उहाँ पनि त्यो शरीरमा 100 वर्षसम्म रहनुहुन्छ। निजेन तस्य मानेन आयुर्वर्षशतं स्मृतं तत्पराख्यं तदर्धं च परार्धम अविधीयते। 100 वर्षसम्म रहनुहुन्छ, उहाँको आयु हुन्छ। भन्नुको तात्पर्य के हो? उहाँको एक दिन शरीर छुट्दछ। शरीर छुट्यो भने उहाँ नित्य हुनु भएन। नित्य नभइसकेपछि मूल कारण हुनु भएन, भगवान नारायण उहाँ हुनु भएन। किनभने जसको शरीर छुट्छ त्यो कार्य अन्तर्गत पर्दछ, कारणभित्र पर्दैन। जस्तो कि माटाबाट हामीले बनाएको घडा, त्यो घडा एक दिन फुट्छ। त्यसकारणले त्यसको मूल कारण के हो त? माटो। तर घडामा भएको त्यो माटो कहिल्यै नष्ट हुँदैन, फेरि जमिनमा माटाकै रूपले रहन्छ जसरी। त्यसकारणले भगवान नारायणबाट प्रकट हुनुभएको ब्रह्मा कार्य रूपले उहाँको आफ्ना मानले 100 वर्षको आयु छ। पूर्वार्ध र परार्ध भनेर बताइन्छ। काल, जसलाई सत्व शून्य भनेर बताइयो, त्यो काल पनि भगवानको शरीर नै हो। कालान्तर्यामी भएर पनि भगवान कार्य गर्नुहुन्छ। किनभने समय आइसकेपछि सबै चिज परिवर्तनमा जान्छन्। कुनै चिज उत्पन्न हुन्छन्, कुनै नष्ट हुन्छन्। यो सबै भगवत इच्छाले हो। त्यसकारणले कालका अन्तर्यामी भएर पनि भगवान स्वयं कार्य गर्दै हुनुहुन्छ। यसोस्ले कहिलेकाहीँ काल भगवान भनेर पनि व्यवहार गरिन्छ। स्वयं काल हुनुहुन्छ भगवान भनेर। किनभने कालका अन्तर्यामी भगवान, जसरी ब्रह्माका अन्तर्यामी भएर व्यष्टि सृष्टि गराउनु हो, रुद्रका अन्तर्यामी भएर व्यष्टि प्रलय गराउनु हो भगवानले, त्यस्तै प्रकारले कालान्तर्यामी भएर पनि स्वयं भगवान काम गर्नुहुन्छ। भगवानको सङ्कल्पले नै कालले अगाडिको कार्य प्रारम्भ गर्दछ। त्यसकारणले जान्नुपर्ने तत्त्वहरूमध्ये यो काल तत्त्व पनि हो। जसरी चित, अचित र ईश्वर 3 तत्त्वका विषयमा हामीले सुन्यौँ। चित भनेको जीव तत्त्व, अचित भनेको प्रकृति तत्त्व, अनि ईश्वर भनेको परमात्मा तत्त्व। त्यस्तै प्रकारले त्यो अचितभित्र एक छ, जसलाई सत्व शून्य भनिन्छ। त्यसैको नाम हो काल। अचित शुद्ध सत्व, मिश्र सत्व र सत्व शून्य, यी 3 अवस्थाको हुन्छ। शुद्ध सत्व भनेको जहाँ सत्व गुण मात्र छ, रजः तमः यिनको लेस मात्र पनि प्रयोग छैन, सम्पर्क छैन हो। त्यस्तो गुण भएको यी दिव्य तत्त्वहरू परमेष्टि, पुमान, सर्व, विश्व, निवृत्ति आदि गरेका यी 5 तत्त्वहरू, जसबाट वैकुण्ठ लोक बनेको छ। वैकुण्ठमा रहने मुक्तहरूको दिव्य देह, त्यहाँका क्रीडा साधनहरू, त्यहाँका दिव्य भवनहरू, भगवानको श्री विग्रह, त्यहाँका उपकरणहरू जे बनेका छन्। जसरी यहाँ पृथ्वी, जल, तेज, वायु, आकाशका बनेका हुन्छन्, वहाँ उनीहरूका बनेका हुन्छन् हो। त्यो एउटा हो जसलाई भनियो शुद्ध सत्व। मिश्र सत्व, यहाँ भएको सत्वगुण मिश्रित भएर रहन्छ। अस्ति पञ्चीकरण प्रक्रियाका विषयमा हामीले सुनेका छौँ। एक अर्कोसँग सबै मिलेर रहेको छ, यो ब्रह्माण्ड रचनाका समयमा नै। त्यसकारणले यहाँ भएको यो अचित तत्त्व हो मिश्र सत्व। यहाँनिर सबै मिसिएका छन् एक आपसमा। अर्को हुन्छ काल। काल भनेको सत्व शून्य, त्यसमा सत्व छँदै छैन, त्यसलाई भनिन्छ काल। यी 3 अवस्थाहरू हामीले बुझ्नुपर्छ। त्यसमध्ये हामीले अचित परिणामलाई बुझ्यौँ। जगत सृष्टिका क्रममा 3 प्रकारका अवस्था प्राप्त गर्दछ मूल प्रकृतिले। महत्त्वमा सात्विक, राजस, तामस। त्यस पछाडि अहङ्कारमा पनि 3, सात्विक, राजस, तामस, जसलाई वैकारिक, तैजस र भूतादि भनेर हामीले सुन्यौँ। अनि राजस अहङ्कार
सहकारी बनेर सात्विक अहङ्कार र तामस अहङ्कार अथवा वैकारिक र भूतादि हो। यी दुई अहङ्कारबाट इन्द्रिय त्यसैगरी मनको सृष्टि अनि उतातिर पञ्च तन्मात्रा पञ्च महाभूत आदिको सृष्टि, यस प्रकारको सृष्टिको क्रमलाई हामीले पहिलेका श्रृङ्खलाहरूमा सुनिसकेका छौँ। त्यो वर्णन पछाडि अहिले यो कालको वर्णन गर्न प्रारम्भ गर्नुभएको छ मैत्रेय ऋषिलाई। पराशर महर्षिले यो पनि जान्नुपर्छ, हे मैत्रेय, अन्येषां चैव जन्तूनां चराणां अचराश्चये भूभृत सागरादीनां अशेषाणां च सप्तमा। यो कालस्वरूपी विष्णु अथवा काल नै छ शरीर जसको त्यस्ता भगवान, कालान्तर्यामी त्यस्ता भगवानले त्यो कालद्वारा जगतमा परिणाम गराउनुहुन्छ, परिवर्तन हुन्छ। यही कालद्वारा नै पृथ्वी अथवा हिमालय भए, सागर भए, चर भए, अचर भए, यी सबैको अवस्थितिमा परिवर्तन आउँछ। यी एक खालका थिए, फेरि बिस्तारै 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 परिवर्तन आउँदै आउँदै जान्छ। यो पनि भगवानको एक प्रकारको शक्ति हो, यसलाई पनि सुन्नुपर्छ। सुन्नुहोस्, 15 निमेष बराबर 1 काष्ठा भन्ने समय हुन्छ। यद्यपि निमेषभन्दा पनि सूक्ष्म सूक्ष्म क्षणलवाद गरेका त्यस्ता समयहरू छन्, तर ती व्यवहारमा अनुभव गर्नै सकिँदैन। हामीले भनिसक्दा कति हो कति क्षण बितिसकेको हुन्छ। त्यस कारणले व्यवहारमा आउने भनेको 1 निमेष भनौँ। त्यस कारणले 15 निमेष बराबर 1 काष्ठा नाम गरेको समय हुन्छ। 30 काष्ठाको 1 कला नाम गरेको समय हुन्छ। 30 कला बराबर 1 मुहुर्त, हामी 1 मुहुर्त भन्छौँ नि, 2 घडी हुन्छ। त्यसमा 24 मिनट बराबर 1 घडी हुन्छ। अनि 2 घडीको 1 मुहुर्त हुँदा 1 मुहुर्तमा 48 मिनट भयो। त्यति हुन्छ हाम्रो अहिलेको वर्तमान मान अनुसार। त्यस्तै प्रकारले 30 मुहुर्त बराबर 1 अहोरात्र हुन्छ। हामी 24 घण्टाको अहोरात्र अनुभव गरिराखेका छौँ। 60 मिनटमा 1 घण्टा भएको हुनाले 24 घण्टामा 1 अहोरात्र। अनि मुहुर्तका मानले यो 30 मुहुर्त बराबर 1 अहोरात्र हुन्छ, किनभने मुहुर्तमा 48 मिनट मात्रै भएको हुनाले। त्यस्तै प्रकारले 15 अहोरात्र बराबर 1 पक्ष हुन्छ। कृष्ण पक्ष र शुक्ल पक्ष गरिकन 2 पक्ष छन्। 2 पक्ष बराबर 1 महिना हुन्छ। त्यस्तै प्रकारले 6 महिना बराबर 1 अयन हुन्छ। दक्षिणायन र उत्तरायण यो व्यवहार गरिन्छ नि। दक्षिणायन हुन्छ श्रावण लागेपछि पौष मसान्तसम्म, अनि उत्तरायण हुन्छ माघ 1 गतेबाट आषाढ मसान्तसम्म। यहाँभित्र पनि 6 ऋतुहरू हुन्छन् 1 वर्षभित्र, वसन्त आदि गरेका 2 महिना बराबर 1 ऋतु हुन्छन्। वर्षमा 12 महिना हुन्छन्, त्यस कारणले 6 ऋतु बितेका हुन्छन् 1 वर्षभित्र। अब यतातिर 2 अयन बराबर 1 वर्ष भयो। अनि 1 वर्ष जो मानवीय मानले हो, यो 1 वर्ष चाहिँ देवताहरूको 1 अहोरात्र हुन्छ। हामीले 1 वर्ष भन्छौँ, देवताका लागि केवल 24 घण्टा हुन्छ अथवा दिन र रात मात्र बितेको हुन्छ। कोशकारले पनि बताउनु भएको छ, मासे न तु अहोरात्रम पैत्रो वर्षेण दैवतम। जस्तो कि 1 महिना छ, 1 महिनामा कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छन्। कृष्ण पक्ष पितृहरूको रात, शुक्ल पक्ष दिन। त्यस कारणले हाम्रो 1 महिना बराबर पितृहरूको 1 अहोरात्र। यसै गरी हाम्रो 1 वर्ष बराबर देवताहरूको 1 अहोरात्र। दक्षिणायन रात्रि, उत्तरायण देवताहरूको दिन, यसरी जान्नु पर्दछ। त्यस्तै प्रकारले सत्य, त्रेता, द्वापर र कली 4 युगहरू हुन्छन्। सत्ययुगमा 4000 दिव्य वर्ष हुन्छन्। दिव्य वर्ष भनेको देवताहरूका मानले हुने वर्ष। जस्तो कि हामीले जतिलाई 1 वर्ष भन्छौँ, त्यो देवताहरूका मानले 1 अहोरात्र हुन्छ, 1 रात अनि 1 दिन।
उनीहरूको। त्यसो भएको हुनाले देवताहरू पनि आफ्ना हिसाबले 1 वर्ष भन्छन् अनि त्यही वर्ष अनुसारले 100 वर्षसम्म त्यस शरीरमा रहन्छन्। त्यसो हुँदाखेरि जुन देवताका मानले वर्ष हुन्छ त्यसलाई दिव्य वर्ष भनेर बताइन्छ। 4 युगहरू बताइयो, सत्य, त्रेता, द्वापर, कली। त्यसमध्ये सत्ययुग देवताहरूका मानले 4000 वर्षसम्म चल्दछ, जसलाई दिव्य वर्ष भनिन्छ। 4000 दिव्य वर्ष बराबर सत्ययुग, 3000 दिव्य वर्ष बराबर त्रेतायुग, 2000 दिव्य वर्ष बराबर द्वापर युग, त्यसै गरी कलियुग 1000 दिव्य वर्ष बराबरको हुन्छ। दिव्य वर्ष भन्नु देवताको 1 वर्ष। त्यस्तै प्रकारले सन्ध्या र सन्ध्याम्श पनि हुन्छन्, जसलाई सन्ध्या अनि सन्ध्याम्शका बीच पर्ने समयलाई युग भनेर बताइन्छ। सत्य, त्रेता, द्वापर, कली 4 युग। त्यसमध्ये सन्ध्याम्श छ। सन्ध्याम्श पनि 4000 दिव्य वर्ष बराबरको सत्ययुगमा 400 दिव्य वर्ष सन्ध्याम्श हुन्छ। त्यो दिन र रातको जो सन्धिको भाग हो त्यसलाई सन्ध्या भनेर बताइन्छ। त्यस्तै प्रकारले त्रेतामा 300 दिव्य वर्षको सन्ध्याम्श हुन्छ, द्वापरमा 200 दिव्य वर्षको। त्यस्तै प्रकारले कलीमा 100 दिव्य वर्षको सन्ध्याम्श हुन्छ भनेर जान्नुपर्छ। 1000 चतुर्युग बित्ता ब्रह्माजीको 1 दिन हुन्छ अनि त्यति नै लामो रात हुन्छ। सत्य, त्रेता, द्वापर, कली 1000 पटक घुमिसक्दा दिन बित्यो। दिनभर सृष्टि गर्नुहुन्छ अनि जब रात पर्न सुरु हुन्छ अनि वहाँ गएर भगवानमा शयन गर्नुहुन्छ। त्यो रात्रि पनि सत्य, त्रेता, द्वापर, कली 1000 पटक घुमिसक्दाखेरि बित्ने हो। त्यसकारणले 2000 चौकडी सत्य, त्रेता, द्वापर, कली 2000 पटक परिवर्तन भइसक्दा ब्रह्माजीको 1 अहोरात्र हुन्छ भनेर जान्न पर्यो। अनि त्यही हिसाबले उहाँको पनि वर्ष अनि तिनै वर्षका आधारमा 100 वर्षसम्म ब्रह्माजी रहनुहुन्छ। कति हो, कति लामो समय रहन्छ। ब्रह्माजीका 1 दिनमा 14 मनुहरू परिवर्तित हुनुहुन्छ। मन्वन्तरमा मनुका साथसाथमा परिवर्तन हुने अरू पनि हुनुहुन्छ। सप्तर्षि हुनुभयो, देवता, त्यसै गरी इन्द्र, मनु, मनुपुत्रहरू अनि त्यस समयका राजाहरू मनुका साथसाथमै परिवर्तित हुन्छन्। 1 मनुमा यी 1 समूह सप्तर्षिगण, देवगण, इन्द्र, मनु, मनुका पुत्र अनि राजा। फेरि अर्को मनुको प्रारम्भ हुन्छ समय, फेरि अरू नै बदलिनुहुन्छ। न ती सप्तर्षि रहनुहुन्छ, न देवता, न इन्द्र, न मनुपुत्र, न मनु, सबै नै परिवर्तित भएर आउनुहुन्छ। यसै गरी समय बित्दै बित्दै जान्छ। 14 मनु बित्छन्। 14 मनु बित्दा ब्रह्माजीको 1 दिन हुन्छ। 14 मनुका भित्रमा पर्ने जो 1 मनुको समय हो, तो 1 मनुका समयमा 71 चौकडी अर्थात् 71 पटक सत्य, त्रेता, द्वापर, कली घुमिसकेका हुन्छन्। 71 पटक घुम्दा पनि ब्रह्माजीका हिसाबले जो 1000 चौकडीको 1 दिन हुनुपर्ने हो त्यति पुगेको हुँदैन। 1 मनुकामा समयमा 71 हुँदा 71 गुणे 14 हुँदा 994 मात्र हुन्छ। 994 चतुर्युग बित्यो। हुनुपर्ने 1000। त्यसो भएको हुनाले त्यहाँनेरि फेरि 6 चतुर्युगको क्रम बाँकी नै रह्यो। त्यति समय बाँकी रहन्छ अनि त्यसलाई 14 भाग लगाउँदाखेरि जति जति समय हुन्छ त्यो अलिअलि त्यो 71 चौकडी भन्दा अलिकति थप वर्ष हो 1 मनुका समयमा भनेर पनि बुझ्नुपर्छ। यसरी 14 मनु बितिसक्दाखेरि ब्रह्माजीको 1 दिन बित्यो अनि त्यति नै बराबरको रात्रि पनि उहाँको चलेको हुन्छ।
यसरी एक मनुका समयमा 1,52,000 दिव्य वर्ष बितेर जान्छ। दिव्य वर्ष भनेको देवताका मानले 1 वर्ष। त्यस्तै प्रकारले मानवीय मान अनुसार त्यो समय कति हुन्छ भने 30,67,20,000 वर्ष हुन्छ। त्यति लामो समयसम्म एक मनुले भोग गर्नुहुन्छ। त्यस्तै प्रकारले यसको 14 गुणा गर्दाखेरि ब्रह्माजीको 1 दिन हुने हो, किनभने 14 मनु बित्छन् ब्रह्माजीका 1 दिनमा। त्यस पछाडि नैमित्तिक प्रलय हुने हो, ब्रह्माजी गएर भगवान नारायणमा शयन गर्नुहुने हो। त्यो नैमित्तिक प्रलयका समयमा भूर भुव र स्वः नाम गरेका यी 3 लोकहरू जल्न प्रारम्भ गर्दछन्। त्यसको ताप धेरै माथि माथि जान्छ। महरलोकमा रहने सिद्धगणहरू पनि सन्तप्त भएर जनलोकमा गएर वास गर्दछन्। त्यस समयमा अब यतातिर ब्रह्माजी जानुभयो, गएर भगवान नारायणमा शयन गर्नुभएको छ। ए कारणवे तु त्रैलोक्ये ब्रह्मा नारायणात्मकः भोगिशय्याम गतस्येते त्रैलोक्यग्रास बृंहितः। ती सबैलाई समेट्नु भएको छ। भूर भुव स्वः यी 3 लोकलाई गएर त्यो महान जलराशिमा रहनुभएका भगवान नारायण वहाँमा गएर त्यही भोगिशय्या शेषशय्यामा उहाँ पनि शयन गर्नुहुन्छ। श्री विष्णु धर्मोत्तर पुराणमा अत्यन्तै सुन्दर वर्णन गरिएको छ। ए कारणवे जगत्यस्मिन् ब्रह्मण्यमित तेजसी कृष्णनाभिह्रदोद्भूत कमलोदरशायिनी। यहाँ स्वयं ब्रह्मा नै नारायण रूपले जलमा गएर शयन गर्नुहुन्छ। शब्दका सोझै अर्थलाई हेर्दा यस्तो लाग्दछ, तर शास्त्रको अर्थ गर्दा पूर्व पर प्रसङ्गहरूलाई हेर्नुपर्छ। अन्यान्य ग्रन्थहरूको पनि मर्मलाई बुझेर अर्थ गर्नुपर्छ। सृष्टि प्रक्रियालाई राम्रो बुझ्नुपर्छ। स्वयं भगवान नारायणका नाभिबाट कमल, कमलबाट ब्रह्माको सृष्टि हुने प्रक्रिया जो शास्त्र सिद्ध छ, यी सबै विषयलाई एकै ठाउँ ल्याएर अनुसन्धान गर्दा श्री विष्णु धर्मोत्तर पुराण जहाँ बताइयो गएर त्यो जगत सबै आफूमा समेट्दै भगवान नारायणमा गएर ब्रह्मा शयन गर्नुभयो। कृष्ण नाभि हृदोद्भूत कमलोदरशायिनी। भगवानका नाभि नै एक महाह्रद छ, जलको ठुलो एक तडाग जस्तो। त्यहाँ भएको जो कमल हो त्यसलाई नाभि कमल भनियो। त्यहाँ गएर शयन गर्नुहुन्छ। यसबाट के सिद्ध भयो भने ब्रह्माजी 3 लोकलाई समेटेर यो नैमित्तिक प्रलयका समयमा भगवान नारायणमा गएर शयन गर्नुहुन्छ भन्ने बुझ्नु पर्यो। त्यसरी रातभर शयन गर्नुहुन्छ। उहाँको पनि समग्रतया आफ्नै मानले 100 वर्षको आयु हुन्छ। शतं हि तस्य वर्षाणाम परमायुः। सबै 100 वर्ष नै बाँच्ने हुन्। मनुष्य पनि आफ्ना मानले 100 वर्ष, देवता पनि आफ्ना मानले 100 वर्ष, ब्रह्माजी पनि 100 वर्ष नै रहनुहुने हो। पूर्व परार्धको अन्तिम कल्पलाई पाद्म कल्प भनेर बताइन्छ। अहिले द्वितीय परार्धको प्रथम कल्प जसलाई बाराह कल्प भनेर बताइन्छ। हामी संकल्प गर्छौं नि, हरि ओम तत्सत्। विष्णुः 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णोः आज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे 1,50 वर्षे प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे दिनस्य द्वितीययामे तृतीय मुहूर्ते अष्टमे श्री श्वेतवाराह कल्पे। यसरी हामी संकल्प गर्छौं। यो समग्र विषयलाई र ब्रह्माजीको आयुलाई त्यस संकल्पमा जोडिएको छ। अहिले ब्रह्माजी कस्तो हुनुभएको छ भन्दा द्वितीय परार्धको प्रारम्भमा हुनुहुन्छ, जसलाई श्वेतवाराह कल्प भनिन्छ, त्यसमा हुनुहुन्छ। उहाँ कति वर्षको हुनुभयो? 1,50 वर्षे। उहाँ आफ्नै मानले 51 वर्षको हुनुभयो। ब्रह्माजी 51 वर्षको पहिलो महिनाको पहिलो दिनको दोस्रो यामको तेस्रो मुहूर्तमा अहिले हुनुहुन्छ। यसरी हेर्दा करिब 51 वर्षको पहिलो महिना अनि पहिलो दिन अनि त्यसको द्वितीय यामको जो तृतीय मुहूर्त भनेर बताइयो, त्यो लगभग 11 बजे बिहानको जो समय हो त्यस्तै समय भएको छ उहाँको।
तर हामी त्यसरी सङ्कल्प गर्ने कति हो, कति पुस्ता बितेर गइसक्यौँ, अबका कतिले गर्छन्, तर ब्रह्माजीको त्यो मुहुर्त अर्को मुहुर्तमा सर्न भ्याएकै हुँदैन। किनभने 1000 चौकडी त जसका दिनमा घुम्छन् बल्ल, त्यस्तो समय कति हो, कति बितेर गएको हुन्छ। मानवीय मानअनुसार ब्रह्माजीको जो आयु छ त्यसलाई हामीले हाम्रा यन्त्रद्वारा परिगणना गरेर यति समयसम्म रहनु हुँदो रहेछ भनेर हिसाब गर्न अत्यन्तै कठिन छ। त्यस्तो यन्त्र पनि बनेको छैन र त्यो सङ्ख्या जोड्दै जाने हो भने त्यो सङ्ख्याको नाम पनि हामी बताउन सक्दैनौँ। हो, त्यति धेरै समयसम्म ब्रह्मा रहनुहुन्छ। अहिले 12 कल्प चलिरहेको छ। यस प्रकारले ब्रह्माजी पनि 100 वर्षसम्म रहनुहुन्छ। यो सबै कालद्वारा नै भगवानले गराउनु भएको। कालान्तर्यामी भगवान हुनुहुन्छ स्वयं। त्यसकारणले कालाख्य विष्णु हुँ, काल रूपले रहने भगवान विष्णु भनेर पनि शास्त्रले बताउनु भएको छ। सुन्दर प्रक्रियालाई बताइरहनु भएको छ। श्री मैत्रेय ऋषि जिज्ञासा गर्दै भन्नुहुन्छ, प्रभो ब्रह्मा नारायणाख्योऽसौ कल्पादौ भगवान् यथा ससर्ज सर्वभूतानि तदा चक्ष्व महामुने। ब्रह्माजीको आयुका विषयमा हजुरले आज्ञा गर्नुभयो। कल्प पनि जानियो। कल्पका प्रारम्भमा उहाँले सृष्टि प्रारम्भ गर्नुहुन्छ, यो पनि हजुरले आज्ञा गर्नुभयो। उहाँले सृष्टि कसरी सुरु गर्नुहुन्छ त्यसको विस्तारपूर्वक सुन्ने मलाई इच्छा छ। पराशर महर्षिले भन्नुभयो, मैत्रेय सुन्नुहोस्, भगवान अन्तर्यामी हुनुभएका ब्रह्माजी स्वयं भगवान नारायण नै ब्रह्माका शरीरबाट अब अगाडिका सृष्टिहरूलाई विस्तार गर्ने सङ्कल्प गर्नुहुन्छ। रात्रि बितेको छ, बिहानी भयो, ब्रह्मा जाग्नुभयो। जसरी व्यक्ति सुतेको हुन्छ, उठेर यसो हेर्दा पहिले आफ्नो दृष्टि कहाँ पर्छ अनि एक प्रकारको परिकल्पना उसमा आउँछ। त्यस्तै प्रकारले रात्रिमा सुतेका ब्रह्मा जाग्नुभयो, यसो हेर्नुभयो। प्रातःकाल भनेको सत्वगुण उत्तरकाल भनेर बताइन्छ। सत्वगुण बढेको हुन्छ प्रातःकाल। जस्तो हामी बिहानै उठ्छौँ, सूर्योदयभन्दा केही घन्टा पहिले उठियोस् र त हाम्रा मनमा कुनै प्रकारको विकार हुँदैन, एकदमै सात्विकता भरिएको हुन्छ। त्यो समय भनेको सत्वोत्तर काल हो। ब्रह्मालाई पनि त्यस्तै भएको छ। यसो हेर्नुभयो, हेर्दा सर्वत्र शून्य मात्रै छाएको छ, कहीँ केही छैन। न कोही प्राणी छन्, न कुनै प्रकारका जड संरचनाहरू छन्, केही पनि छैनन्। अब के गर्ने होला भन्दा जगतको सृष्टि प्रारम्भ गर्नु परेको छ। कल्पको प्रारम्भ भयो। भगवान सर्वेश्वर जलमा शयन गर्ने हुनाले भगवानको नाम नारायण भयो। त्यस्ता नारायण नै अन्तर्यामी जसका हुनुहुन्छ त्यस्ता ब्रह्मालाई पनि नारायण संज्ञा यहाँ दिएको छ। आपो नारा इति प्रोक्ता आपो वै नरसूनवः अयनं तस्यता पूर्वं तेन नारायण स्मृतः। जललाई नारा भनेर बताइन्छ। अनि त्यो जल भगवानबाट प्रकट भएको हो। भगवान पुरुषोत्तमबाट प्रकट भएको हुनाले नरसूनवः। आपः बहुवचन भएको हुनाले सुनु शब्दको बहुवचनमा सुनवः। भगवानबाटै सृष्टि भएको हो। हामीले सुनेका छौँ जति बेला समष्टि सृष्टिको वर्णन गरियो अघिल्ला श्रृङ्खलाहरूमा, भगवानले सङ्कल्प गर्नुभयो, अब म एक्लै छु, धेरै बन्छु बनाउँछु। कालद्वारा क्षोभ पैदा गरेर प्रकृतिमा विषमता बनाएर महत्त्वको सृष्टि गर्दै, अहङ्कारको सृष्टि गर्दै, अनि त्रिविध अहङ्कारबाट इन्द्रिय, मन, त्यसै गरी पञ्चतन्मात्रा, तन्मात्राका साथसाथ पञ्चमहाभूतको पनि सृष्टि भएको छ। त्यसकारणले यी सम्पूर्ण पञ्चतत्त्व अथवा चतुर्विंशति तत्त्वहरू जसबाट प्रकट हुन्छन् त्यस्ता भगवान पुरुषोत्तम हुनुहुन्छ। उहाँ त्यही जललाई नै प्रथम स्थान बनाउनुहुन्छ बस्नका निमित्त। अयनम तस्यता पूर्वम। भगवानले जललाई रोज्नुभयो, जलमा शेषशय्यामा शयन गर्नुभयो। त्यसकारणले भगवानको वासस्थान भएको हुनाले नारायण, जल नै छ वासस्थान जसको, त्यस्ता भगवानको नाम भयो नारायण। अब जलमग्न सर्वत्र विचार गर्नुभयो, पृथ्वी त कहीँ छिन्, किनभने पहिले सृष्टि गरिएको हो, उनको अवस्थिति थियो।
यसो विचार गर्नुभयो यो जलभित्र पृथ्वी अवश्य पनि डुबेकी होलिन् भन्ने विचार गरेर त्यो पृथ्वीको उद्धार गर्ने इच्छा हुँदैछ। स्वयं ब्रह्माजीलाई भगवान ब्रह्माजीका श्री विग्रहबाट श्री वराहका रूपले प्रकट हुनुहुन्छ। श्रीमद् भागवतका अनुसार ब्रह्माजीले पृथ्वीको उद्धारका निमित्त यसो चिन्तन गर्दा उहाँलाई हाच्छिउँ आयो अनि उहाँका नासा छिद्रबाट भगवान श्री वराहको प्रादुर्भाव भयो भनेर बताइएको छ। परन्तु श्री विष्णु पुराणमा त्यस्तो कथा छैन। अकरोत् स्वतनु मन्याम कल्पादिषु यथा पुरा मत्स्य कुरुमादिकाम तद्वद वाराहं वपुरास्थितः। ब्रह्माजीबाट प्रकट हुनुभयो भगवान, तर कसरी प्रकट हुनुभयो यसको उल्लेख यहाँ गर्नुभएको छैन। ब्रह्मा शरीर भएका भगवान स्वयं उहाँबाट एक प्रकारले कार्य गर्नका निमित्त बाहिर आउनुभयो। जसरी मत्स्य कुर्म आदि गरेका अरू अवतारहरू भए भगवानका, यसै गरिकन श्री वराह अवतार भयो। अत्यन्तै सुन्दर भगवानको स्वरूप छ। वेद यज्ञमयम, भगवानको श्री विग्रह साक्षात् वेदमय छ, यज्ञमय छ। सम्पूर्ण जगतमा जुन स्वरूप छ त्यो स्वरूपभन्दा विलक्षण छ भगवानको श्री विग्रह। सबैतिर रहने भगवान, एक रूपले रहने भगवान, सर्वान्तर्यामी, जसलाई परमात्मा भनिन्छ, जो प्रजाहरूका पनि पति हुनुहुन्छ, जीवात्माका पति, त्यस्ता भगवान सबैले दर्शन गर्दै हुनुहुन्छ। सनकादिहरूले स्तुति गर्नुभयो, जो जनलोकमा निवास गर्नुहुन्थ्यो। अरूहरू पनि सिद्धहरू हुनुहुन्छ, ज्ञानीहरू हुनुहुन्छ, उहाँहरू सबैले भगवानको दिव्य स्तवन गर्न प्रारम्भ गर्नुभएको छ। त्यो आवाज सुन्दा सुन्दै भगवान श्री वराह त्यो जलभित्र प्रवेश गर्नुभयो, पाताल लोकमा जानुहुन्छ। जाँदै हुनुहुन्छ, जाँदै पृथ्वी डुब्नु भएको थियो जलभित्र। पृथ्वीले देख्नुभयो भगवान आउँदै हुनुहुन्छ आफ्नो उद्धारका निमित्त। माता पृथ्वीले भगवानलाई प्रणाम गर्नुभयो र अत्यन्तै सुन्दर स्तवन गर्नुभएको छ। यहाँ अलिकति बुझ्नुपर्ने विषय के छ भने, पुराणमा कल्पभेद अनुसार भगवत चरित्र बताउने कथाहरूमा पनि भेद हुन्छन्। कल्पमा भगवान कसरी आउनुभयो, अर्को कल्पमा कसरी आउनुभयो, अलिक फरक लीला भगवानले गर्नुभएको हो। त्यस कारणले शास्त्रमा बताइएका सबै कथाहरू सत्य हुन्, भगवानका अवतारहरू सत्य हुन्, भगवानले गर्नुभएको लीला सत्य हो। तर कुनै कल्पमा, प्रत्येक कल्पमा भगवानको अवतार हुन्छ। अवतार हुँदाखेरि भगवानले कस्तो इच्छा गर्नुहुन्छ त्यस प्रकारको लीला हुन्छ। यसुसले श्रीमद् भागवतका अनुसार भगवानले रसातलमा डुबेकी पृथ्वीलाई लिएर आउनुभयो वराह अवतारद्वारा, आफ्ना दंष्ट्राग्रमा पृथ्वी मातालाई राखेर। श्री वराह पुराणका अनुसार पृथ्वीलाई उद्धार गरेर लिएर आउँदाखेरि भगवानले उपदेश गर्नुभयो, जसलाई भगवत शास्त्र भनिन्छ। भूमिदेवीलाई श्रोता बनाएर आफू आचार्य बनेर उपदेश गर्नुभयो। श्री वराह पुराणका रूपले त्यो जगतमा प्रसिद्ध भयो, जसलाई भगवत शास्त्र भनेर बताइएको छ। त्यस समयमा जति बेला हिरण्याक्ष गयो भगवानलाई खोज्दै भगवान आउँदै हुनुहुन्छ, उसले भन्यो, रसौ कसाम विश्व सृजेयमर्पिता, हे जङ्गली जानवर, तँलाई लाज छैन, शरम छैन? विधाता ब्रह्माले रसातलवासीहरूलाई उपहार दिएकी हुने पृथ्वी, अर्काको सम्पत्ति चोरेर लिएर जान लाज शरम छैन तँलाई? यसो भनेको छ। पुराणहरूमा अर्को प्रकारले पनि कथा आउँछ। स्वयं हिरण्याक्षले पृथ्वीलाई रसातलमा लगेर फ्याँकिदिएको थियो भनेर, र उसको उद्धारका निमित्त भगवानले वराह अवतार ग्रहण गर्नुभयो। केवल हिरण्याक्षको मात्रै उद्धार होइन, स्वयं पृथ्वी माताको पनि उद्धार भयो भगवानको अवतारद्वारा। त्यसकारणले पुराणमा बताइएका कथाहरू सबै सत्य छन्। कल्पभेद अनुसार कथामा भेद हुन्छ। यहाँ भने भगवान ब्रह्माजीका शरीरबाट प्रकट हुनुभयो, सोझै जानुभयो जलभित्र डुबेकी पृथ्वी। उनलाई देख्दै हुनुहुन्छ भगवानले, भगवान आउँदै हुनुहुन्छ, पृथ्वी माताले भगवानको दर्शन गर्नुभयो। त्यस्ता अवस्थामा अत्यन्तै गदगद वाणीद्वारा श्री भूमिदेवी स्वयं भगवानकी पत्नी हुनुहुन्छ, उहाँले भगवानको दिव्य स्तुति गर्नुभएको छ।
यो स्तुति श्रवण गर्नका लागि भने फेरि हामीले अर्को श्रृङ्खलासम्म पर्खिनुपर्ने भएको छ। समय भयो। भगवान श्री वराहको पावन चरित्र, श्री भूमिदेवीले गर्नुभएको स्तुति, ऋषिहरूले गर्नुभएको स्तुति र अगाडिका लीलाहरू हामीले अघिल्ला श्रृङ्खलामा श्रवण गर्नेछौँ। आजलाई कथा यही विश्राम गरौँ। जय श्रीमन्नारायण। जिन्दगी खिल्छ त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण